तपाईँ पैसाकै लागि चाहिँ काम गर्नुपर्ने जरुरी चाहिँ छैन। तर यो चाहिँ एउटा के भने हबी पनि हो, जनताको सेवा गर्ने पनि हो, अनि जनतालाई सजिलो तरिकाले भेट्ने एउटा माध्यम। मेरो समस्या चाहिँ यस्तो छ, मलाई मद्दत गर्नु पऱ्यो भने चाहिँ मैले मेरो एड्रेस कार्ड दिन्छु, अनि त्यसको बादमा म ड्युटी सकेपछि फेरि उहाँसँग कन्ट्याक्ट गरेर एउटा मद्दत गराउँछु। एउटा चाहिँ म मेयर हो, अर्को म काउन्सिलर हो, अर्को म बस ड्राइभर हो, अनि अर्को चाहिँ फेरि अझै 4वटा पो रहेछ। एउटा चाहिँ म अब सोसियल काम गरेँ, सामाजिक सेवा गर्ने सोल्जर, सेलर, एयरम्यान, आर्मी एसोसिएसनको केस वर्कर हो। त्यही भएर हाम्रो नेपालीमा नि उखान छ कि जस्तो मादल बच्च त्यस्तै नाच्नुपर्छ भने जस्तै यहाँ आएपछि म मेयर हुन्छु, जब मेरो काममा जान्छु म बस ड्राइभर हुन्छु। लाइभ प्रोग्राम, रेकर्डेड प्रोग्राम, न्यूज एंड रिपोर्ट्स, टॉक शो, इवेंट्स, londonnepalnews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा। म शिव भण्डारी। दर्शकवृन्द, लन्डनको बरो अफ हन्सलोका 56औं मेयर विष्णु गुरुङले चलाउने बस ग्यारेजमा आइपुगेका छौँ। उहाँ आफ्नो दैनिकी बस चलाएर कसरी गर्नुभएको छ दुवैतर्फ। एकातर्फ मेयरको जिम्मेवारी छ भने अर्कोतर्फ बिहानै 5 बजेदेखि नै बस यात्रा गर्नुहुन्छ। ट्विकिनम बस डिपोबाट हेमस्मिथतर्फ जाने बसको यात्रामा तपाईहरुलाई हामी सँगै लाग्नेछौँ, हामी सँगै रहनुहोला। चलिरहेको बसको माथिल्लो तलाबाट तपाईहरुलाई यो बस यात्रामा चालकका रूपमा पूर्व गोर्खा सैनिक विष्णु गुरुङ अहिले लन्डन स्थित हन्सलोका मेयर हुनुहुन्छ। दर्शकवृन्द, हामी तपाईलाई 267 ट्विकिनम डिपोबाट मेयर विष्णु गुरुङले चलाएको बसमा चढेर गतिविधिहरू पनि हामीले तपाईलाई देखाइरहेका छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, बेलायतमा बस हाँक्छन् नेपाली मेयर विष्णु गुरुङ। भूतपूर्व ब्रिटिस गोर्खा सैनिक मेयर बन्नुमा वास्तवमा नै उल्लेखनीय उपलब्धि भएको छ। दर्शकवृन्द, लन्डन बरो अफ हन्सलोका 56औं मेयर विष्णु गुरुङको घर आइपुगेका छौँ हामी। उहाँ बिहानै 5 बजे नै बस चलाउनका लागि बस ग्यारेज जाँदै हुनुहुन्छ। आज त बडो सरप्राइज। नमस्कार, आज लन्डन नेपाल न्युज त यहीँ मेरो घर दैलोमै आइपुग्नु भएछ। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार छ। अब तपाईँ बस चलाउनका लागि बिहानै निस्किँदै हुनुहुन्छ। कति बजेदेखि कति बजेसम्मको ड्युटी गर्नुहुन्छ तपाईँ? हजुर, अब म अहिले बस चलाउनको लागि निक्लिन्छु। विशेष गरी अब आफ्नै ड्युटीको लागि भनौँ जाँदैछु। हाम्रो विशेष गरी अब यो बस कम्पनीमा चाहिँ के हुन्छ भने सधैँ एउटै घन्टा एउटै समय ड्युटी हुँदैन। कहिले म अब 5 बजीबाट सुरु हुन्छ, कहिले 6 बजीबाट सुरु हुन्छ, कहिले 4 बजीबाट सुरु हुन्छ। कति घन्टाको सिफ्ट? तर नर्मली 7 to 8 घन्टाको सिफ्ट हुन्छ। त्यसको बादमा 2 बजीतिर म प्रायः जस्तो 2 to 3 बजीतिर काम सकेर फेरि घरमा वापस आउँछु। अब घरमा आइसकेपछि फेरि अब आफ्नो अब यो सर्लक्क पोसाकलाई चाहिँ चेन्ज गरेर अब यो एउटा के हो भने आर्ट छ है, ठ्याक्क चेन्ज गरेर फेरि म अब काउन्सिलको अब ड्रेस अथवा काउन्सिलको एउटा अलिकति सुट टाइपको लगाएर काउन्सिलमा चाहिँ म फेरि जान्छु काउन्सिलको काम गर्नको लागि, मेरो मेयरको काम गर्नको लागि। अब अहिले चाहिँ म बस चलाउनको लागि चाहिँ मेरो कम्पनी चाहिँ अबेली हो र ट्विकिनम ग्यारेजमा हो। ट्विकिनममा म जाँदैछु। प्यासेन्जरहरूलाई गन्तव्यमा पुर्याइन्छ, फेरि ल्याइन्छ, बस ग्यारेजमा आएर साइन आउट गरेर घर फर्किन्छ। हजुर, जो अब मैले भन्नुपर्ने कुरा हजुरले नै सबै कुरा भनिदिनु भयो के अरे। खास विशेष गरी त्यही नै हामी बस ग्यारेजमा अब पुगेपछि पहिला साइन अन गरेर चाहिँ हामी बस कुदाइन्छ। अनि त्यसको बादमा आफ्नो ड्युटी पुरा गरिसकेपछि चाहिँ फेरि ब्याक टु द बस ग्यारेज गएर अनि त्यहाँ चाहिँ साइन अफ गरेर फेरि म घर आउँछु। घर आएर चाहिँ म कपडासपडा चेन्ज गर्छु, काउन्सिल जान्छु, अनि काउन्सिलको काम पुरा सिध्याउँछु। अनि त्यसको बादमा फेरि अब केही कार्यक्रमहरू छ भने चाहिँ बेलुकाको कार्यक्रमहरूतिर भ्याइन्छ गर्दाखेरि अब त्यो। तपाईँ बस ड्राइभर कि मेयर? म दुवै नै हो। म अब अहिलेको हालतको लागि चाहिँ म दुईवटा मात्रै होइन, म चाहिँ 3 किसिमको व्यक्ति हो। एउटा चाहिँ म मेयर हो,
अर्को म काउन्सिलर हो, अर्को म बस ड्राइभर हो, अनि अर्को चाहिँ फेरि अझै 4वटा पो रहेछ। अझै एउटा चाहिँ म अब सोसियल काम गरेँ, सामाजिक सेवा गर्ने सोल्जर, सेलर, एयरम्यान, आर्मी एसोसिएसनको केस वर्कर हो। यहाँसम्म आइपुग्दा सफल कि असफल? म यसलाई एकदमै सफल मान्न चाहन्छु। यो सबै योगदान हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा जिज्ञासाले पनि हो, अनि आफ्नो एउटा क्षमताले गर्दाखेरि पनि म यहाँसम्म आइपुग्नु सकेको छु। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै ठुलो, मलाई मात्रै नभइकन यो चाहिँ हाम्रो सम्पूर्ण नेपाली, विशेष गरी भन्दाखेरि पनि अझ हाम्रो लाउरे टोलीहरू त कति छन् भने लाउरेले पनि राजनीति गर्न सक्छ र भन्ने कुराहरू पनि हामीले सुनिएको छ। गर्दाखेरि यसको लागि चाहिँ उहाँहरूको लागि एउटा एकदमै ठुलो, मेरो लागि मात्रै नभइकन उहाँहरू सम्पूर्ण नेपालीको लागि चाहिँ यो एउटा मेयर अथवा काउन्सिलर बनिनुमा चाहिँ एकदमै ठुलो योगदान र प्राइडको कुरो हो। दर्शकबिन, हामी ट्विकिनम बस ग्यारेजमा हामीले मेयर विष्णु गुरुङ ज्यूसँग यहाँको स्थलगत विशेष रिपोर्ट तपाईँहरूलाई लिनका लागि आइपुगेका थियौँ। लन्डन बरो अफ हन्सलोका नेपाली मेयर विष्णु गुरुङ लन्डनको ट्विकिनम बस टर्मिनलबाट हेमस्मिथ सम्मको रुटमा रातो 2 तले बस कुदाउँछन्। त्यो लिएर चाहिँ अब त्यो यो हरेक ड्युटी कालमा चाहिँ तपाईँको यहाँ चाहिँ टाइमिङ हुन्छ, हामी कतिखेर साइन अन गर्ने, कतिखेर साइन अफ गर्ने, अनि एक स्टपबाट अर्को स्टपमा चाहिँ कतिखेर पुग्नुपर्छ, अनि दिनभरिको ड्युटी चाहिँ कति लामो छ भनेर पुरा यही ड्युटीले चाहिँ हामीलाई बताइदिएको हुन्छ। हामी कसैसँग कम्युनिकेसन गर्न जरुरी छैन, अनलेस हामी चाहिँ कोही किसिमको चाहिँ इमर्जेन्सी पऱ्यो भने मात्रै बल्ल अब हामी आइबस भनेर भन्छ, जुन चाहिँ जिपिएस सिस्टम चलाएको छ त्यसमा चाहिँ हामीले कन्ट्याक्ट गरेर चाहिँ हाम्रो केही समस्या परेछ भने बताउने हो। दर्शकवृन्द, 63 वर्षीय मेयर गुरुङ बिहान 5 बजेदेखि नै उठेर 5 दिनसम्म उनले बस चलाउँछन्। दर्शकवृन्द, बस ग्यारेजमा मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ बस निकाल्नका लागि ड्राइभर साहबहरू अगाडि आफूले गर्नुपर्ने यहाँका नियम प्रक्रियाहरू पुर्याएर अगाडि गाडी बढाउँदै हुनुहुन्छ। यही दृश्यका लागि हामी विष्णु गुरुङ मेयरसँगै उनका सहकर्मीहरूको पनि केही कुराकानीहरू लिएका छौँ। My name is Norman Mr. Kawuma. I'm from Uganda originally. Yes, I do drive the bus here with Mr. Vishnu. He's a very nice man, good-hearted, and he helps us a lot. Yeah, and we were very, very happy when he became the mayor of Hounslow. I'm Septimus Williams. He's a very good man, and he look after us, and it's a bit like when you see somebody as a mayor, and then when he come down driving, he's very humble. We really, really appreciate him to be in a company like this one. And Abellio, we love this our mayor, because in Abellio, once we got a mayor who is down there, he can mingle with people. He can see passengers, so he understand how the people outside, how they behave, and all this stuff. And he's always humble and helping. So that's why we love him in this garage. यसको कन्ट्रोल रुममा श्याम कार्की दाजु हुनुहुन्छ। लामो समयदेखि यो बेलायतको बस ग्यारेजका अनुभवहरू पनि उहाँसँग छन्। श्याम सर, यहाँलाई लन्डनी स्वागत छ। धन्यवाद। ग्यारेजको डिपोमा आइपुगेका थियौँ। कस्तो छ बेलायतको यो बस व्यवस्थासँग सम्बन्धित रहेर तपाईँ लामो समयसम्म काम गर्नुभएको छ, आफ्नो अनुभव बताइदिनुहोस्। म अब यो इन्डस्ट्रीमा गरेको झन्डै 20 वर्ष भइसक्यो। 20 वर्षको क्रममा म धेरै ग्यारेजहरू गइसकेँ। यो ग्यारेजमा आएको चाहिँ अहिले झन्डै 2-2.5 वर्ष हुन थाल्यो। स्टार्ट मैले फर्स्ट ग्रुपबाट गरेको, मेट्रो लाइन गएँ, यहाँ आएँ, प्रायः वेस्ट लन्डनको सबै ग्यारेजतिर गरिसकेको छु। तर रमाइलो पार्ट के छ नि, यसमा एभ्रिडे डिफ्रेन्ट च्यालेन्ज हुन्छ। भित्र हामीलाई कन्ट्रोल रुममा एकदम हेक्टिक लाइफ छ, कुनै बेला आनन्द हुन्छ, तर आनन्द भन्ने चिज धेरै कम हुन्छ। तर हाम्रो सबभन्दा मेन मुख्य टार्गेट के हुन्छ भन्दाखेरि चाहिँ सर्भिस, कस्टमरलाई कति म्याक्सिमाइज गर्न सक्छ हामीले चाहिँ सर्भिसमा फोकस गर्नुपर्छ। त्यसमा अब बेला बेलामा ड्राइभरलाई दुःख हुन्छ, कुनै बेला उहाँहरू लेट फिनिस गर्नुपर्छ। विष्णु दाइलाई राम्रो थाहा छ, बेला बेलामा अब सधैँ भने जस्तो टाइममा फिनिस हुँदैन, हामी फिनिस गर्न सक्दैनौँ, हामी अफिसमा बस्दा पनि।
एक तरिकाले रमाइलो छ यो डेली डिफ्रेन्ट च्यालेन्ज भएको हुनाले मलाई मजा लाग्छ यो जब चाहिँ होइन। अब त्यही अनुसार अब हामी धेरै बिचमा यस्तो ठाउँमा छौँ कि जसले हामीले ड्राइभरलाई खुसी राख्नुपर्छ, म्यानेजमेन्टलाई खुसी राख्नुपर्छ, प्लस कस्टमर त छँदैछ त्यहाँनिर। कस्टमर कम्प्लेनहरू हामीले त्यो मिनिमाइज गर्न सक्ने त्यो तरिकाले गर्नुपर्छ। तर एन्ड अफ द डे ओभरअल भन्दाखेरि चाहिँ मलाई रमाइलो छ यसमा जबमा। अब कस्टमरका खास कस्ता खालका कम्प्लेन आउँछन् नि? अब फनी कम्प्लेनहरू ज्यादा हुन्छन्। अब कुनै कम्प्लेन हुन्छ अब ड्राइभरले यो स्टपमा बस रोक्दैन, अनि अब कुनै कम्प्लेन आउँछ अब यहाँनिर अब म गाडीमा चढ्दाखेरि म लडेँ यो भएँ, अनि तर त्यो हामीले डिल गरेर डिफ्रेन्ट डिपार्टमेन्ट छ हाम्रो यहाँ, त्यहाँतिर फरवर्ड गर्छौँ। अब जस्तो कसैको फेरि अब म्याक्सिमम् टाइमहरू चाहिँ अब यहाँ हामीले धेरै कम्प्लेन भेटाएको छ, जुन चाहिँ अब जस्तो हाम्रो यहाँको धेरै रुटहरू हिथ्रो एयरपोर्ट जान्छ। अब हिथ्रो एयरपोर्ट जानेमा मान्छेहरू त प्लेन समात्ने मान्छेहरू गाडीमै झोला छोडेर निस्किन्छन् हतारमा। त्यस्तो केसमा कस्तो हुन्छ? जस्तै सामान छुट्यो, कसै प्यासेन्जरको छुट्यो भने यहाँ कन्ट्रोल रुममा सम्पर्क गर्ने हो कि ड्राइभरले जिम्मा लिने हो कि त्यसको कसरी सामान पाइन्छ? अब त्यसमा कस्तो छ भन्दाखेरि ड्राइभरलाई तिनीहरू भेटेर अब उसले भन्यो भने चाहिँ अब जस्तो मान्नुहोस् उसको त्यो बस गइहाल्यो तर अर्को बस आयो, उसले भन्दाखेरि ड्राइभरले हामीलाई कल गर्छ, अनि हामीले चाहिँ सबै होल यो पुरै नेटवर्कमा हाम्रो यो रुटमा कल हाल्छौँ। अनि यस्तो यस्तो किसिमको झोला यसरी हराएछ, कसैले पाएको छ भने मलाई कल गरेर भन्छ, अनि त्यो बसले कल गर्छ हामीलाई कसैले भेट्यो भने, अनि हामी त्यो अनुसार फेरि कस्टमरलाई कन्ट्याक्ट गर्छौँ र यो बस छ यसरी छ र तपाईँ कहाँ हुनुहुन्छ यो ठाउँमा यति बजी आइपुग्छ। तर अब यो डिपोमा कति जति नेपाली ड्राइभर अथवा कन्ट्रोल रुममा सबै नेपाली जति कतिजना नेपाली हुनुहुन्छ होला? यसमा खासमा लगभग गरेर मात्रै म भन्न सक्छु, मलाई पनि पक्का रेकर्ड छैन। तर जे होस् अब यहाँको सबैभन्दा पुरानै अघि पनि तपाईँले सक्नु भइहाल्यो कि हाम्रो श्याम कार्की भाइ हुनुहुन्छ, अनि त्यसको पछि चाहिँ म हो, अनि अहिले नयाँ के अरे भाइहरू थुप्रै आएको छ। उहाँहरू लगभग त्यस्तै 9-10 जना जति चाहिँ यो बसमा यो ग्यारेजमा कार्यरत छ। अब विशेष गरी हामीले गाडीभित्र पनि हामीले सबै सेफ्टी चेक गर्नुपर्छ। यो ह्यान्डलहरू भयो, यो प्रेस बटनहरू भयो, यिनीहरू अब कतै मान्छेको टुटेको अनि साफ एकदम तिखा छ कि भनेर सबै चेक गर्नुपर्छ। हजुर, तपाईँ गरिसक्यो। यहाँ गरिसकेपछि फेरि यो डबल डेकर हो, दुई तले बस हो, माथि पनि गएर सबै त्यसरी नै चेक। उपल्लो तलामा जाँदैछौँ अहिले हामी। हजुर, यो बस उता पछाडिबाट आउने अगाडिबाट झर्ने पनि छ, दुई ताल। हजुर, नेपालको गोर्खा जिल्ला बारपाक सुलीकोट गाउँपालिकाको सोरपानी 4 गाउँमा जन्मिएका विष्णु लन्डनको फेल्थममा परिवारका साथ बस्दै आएका छन्। हजुरलाई मेयर नै साहब भएपछि कतिको खुसी लाग्छ? मलाई एकदम खुसी। हुनु त भयो भने खुसी नै हुनु पर्यो, नभए नै हुनै पर्यो। विष्णु सरसँग विवाह गरेर काठमाडौँ हुँदै पल्टनको सेवा अनुभव सबै सङ्घाल्दै हाउसवाइफ हुँदै तपाईँ अहिले अब एउटा बेलायतको एकदमै व्यस्त टाउनको मेयर हुनुभएको छ। श्रीमान के भन्नुहुन्छ आफ्नो श्रीमानलाई? भन्नु त के भन्नु र, एकदम खुसी छ नि आफ्नो श्रीमानलाई। अब यो भन्नु त के भन्नु छ र। सन् 2005 देखि लन्डनमा बस चलाउन थालेका उनले 2 पटक काउन्सिलर, 1 पटक डेप्युटी मेयर र अहिले मेयर भएपछि पनि बस चलाउने काम ड्राइभरिङ छोडेका छैनन्। अब कति वर्षसम्म बस चलाउनुहुन्छ? खै म यसै ग्यारेन्टी केही भन्न सकिँदैन। अब हेरौँ के कसो हुन्छ, नत्र भने अब युकेमा त अब काम गरेन भने त्यसै भइहाल्छ। आशा चाहिँ लाग्दैछ जे होस् 4 वर्ष अझै स्टेट पेन्सन नपुगीसम्म चाहिँ दिन्छु नै भनेको छु। त्यहाँदेखि उता चाहिँ विचार उनले लन्डनमा 267-285-490 H28 H26 R70 R68 रुटका बसहरू चलाउँछन्। दर्शकवृन्द, हामी अहिले यो
मेयर अथवा पूर्व गोर्खा विष्णु गुरुङले चलाउनु भएको बसमा यात्रा गरिरहेका छौँ। हेमस्मिथ स्टेसनबाट हामी अगाडि बढ्यौँ। 267 आफ्नो गन्तव्यतर्फ गइरहेको छ र यो बसलाई चलाइरहनु भएको छ मेयर विष्णु गुरुङले। क्रमशः आफ्नो गन्तव्य अगाडि बढिरहेको दृश्य देखाइरहेका छौँ। हामी बसको दोस्रो तलाबाट यो भिडियो रेकर्ड गरिरहेका छौँ। अब बस लगभग हेमस्मिथ नजिकै ग्यारेजमा आइपुगेको छ, जहाँ राख्नका लागि तय गरिएको ठाउँ छ त्यहाँ मात्र राख्न पाइन्छ। जथाभावी राख्दा यो फेरि अरूलाई बाटो छेकिन्छ र अरू बसहरू पनि आफ्नो गन्तव्यतर्फ जान सक्दैन। अब बस यहाँ रोकिएपछि उहाँले एक ट्रिप यहाँसम्म आइपुग्दाखेरि रिपोर्ट लेख्दै हुनुहुन्छ। 267 हेमस्मिथमा हामी यात्रा गरेर झरिसकेका छौँ। ड्राइभर साहब पनि यो एउटा ट्रिप यहीँसम्म सकियो र बस केही छिनका लागि पार्किङ गरिरहनु भएको दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। अहिले चाहिँ अब मलाई अलरेडी इन्स्ट्रक्सन आइसकेको छ कि 5 मिनट अगाडि छोड्नु भनेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ म 24मा अब अहिले चाहिँ हामी यहाँको 12 बज्यो, 12 बजेर 20 मिनट गइरहेको छ। म अब 24मा चाहिँ यहाँबाट छुट्छु। मेयर विष्णु गुरुङ आफ्नै भनाइमा भन्छन् बेलायतमा सबैले कामको इज्जत र सम्मान गर्ने, समानता अनि भेदभाव नभएको पनि आफू बस हाँक्ने कामप्रति बढी दत्तचित्त भएको उनले सुनाउँछन्। मेयर गर्ने अथवा मेयर भएर पनि बस ड्राइभर किन गर्छ भने अब धेरै जस्तो मान्छेहरूको जिज्ञासा छ अथवा समय पनि भ्याउँदैन भन्ने कुराहरू त्यो आइरहेको छ क्या मान्छेहरूकोमा। गर्दाखेरि म चाहिँ त्यसमा चाहिँ के भन्न चाहन्छु भने यो सबै कुरा चाहिँ आफूमा निर्भर हुने कुरा हो। आफूले समय ब्यालेन्स गर्न सक्छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अब हो मेयरको अब एकदमै व्यस्त हुन्छ प्रोग्रामहरू, अफिसमा पनि त्यस्तै अफिसियली कामहरू एकदमै व्यस्त हुन्छ। अनि सिभिक इभेन्टहरू प्रशस्त मात्रामा चाहिँ हामीले एटेन्ड गर्नुपर्छ मेयर भएपछि। त्यसले गर्दाखेरि यो सबै ब्यालेन्स गर्नुपर्छ। काममा पनि अब हामीले के गरिन्छ भने अब मेयर भइसकेपछि चाहिँ कुनै कुनै कम्पनीहरूले चाहिँ यहाँ युकेमा के गर्छ भने तपाईँको 1 वर्षसम्म उहाँहरूलाई के अरे फुल पेमेन्टमा होलिडे जस्तै दिन्छ। जतिखेर फुर्सद हुन्छ त्यतिखेर काममा जाने हो। तर मेरो कम्पनीमा चाहिँ के छ भने अब यो चाहिँ उनीहरूले फ्लेक्सिबल आवर भनेर भनेको छ। त्यही भएर फ्लेक्सिबल आवरमा चाहिँ म बिहानमा मात्रै काम गर्छु अनि दिउँसो आफ्टरनुनमा चाहिँ म अफिसमा हुन्छु। अर्को कुरा, यसले मलाई जनताको सेवा र भेटघाट गर्ने अवसर दिएको छ। मलाई कामप्रति गर्व छ। कामको प्रेसर त हुन्छ तर म त्यो अनुभव गर्दिन। सबै कुरा इच्छा शक्ति नै हुँदो रहेछ। मेयर विष्णु गुरुङले लन्डन नेपाल न्युजसँगको विशेष लाइभ रिपोर्टिङमा आफ्ना कुराहरू बताउँछन्। के अरे मेरो नानी केटाकेटी छन् के अरे अब मेरो पनि पेन्सन पनि छ, भएन भनेर अब अलिअलि भने काउन्सिलबाट पनि भइहाल्छ। तपाईँ पैसाकै लागि चाहिँ काम गर्नुपर्ने जरुरी चाहिँ छैन। तर यो चाहिँ एउटा के भने हबी पनि हो। अनि प्लस मैले अहिले भनिहालेँ यो चाहिँ जनताको सेवा गर्ने पनि हो अनि जनतालाई सजिलो तरिकाले भेट्ने एउटा माध्यम। अनि यो कस्तो भने संसार देख्न पाइन्छ। तपाईँ दर्शकवृन्द, बेलायतमा काम गर्दा न कसैले खिसी गर्छन् त न जातीय विभेद। मेयर गर्व साथ भन्छन् बस चलाउँदैमा मेरो इज्जत घट्दैन। म बस चलाउँदा ड्राइभर छु भने मेयरको अफिसमा मेयर छु, उनको भनाई। अब यो बसले चाहिँ के चाहिँ मलाई के अरे फाइदा हुन्छ भनेर भन्दाखेरि चाहिँ अब मैले चाहिँ डे बाई डे जनताको सेवा गर्न पाइन्छ। सबभन्दा ठुलो कुरा त्यो। अनि फेरि यहाँ कति मेरा जनताहरू समस्या परेर आएको हुन्छ, उहाँहरूले भन्छ कि तपाईँहरूलाई एकदम गाह्रो पर्छ तर आज यहाँ तपाईँ अब यो बस बुलाउँदै हुनुहुन्छ, मेरो समस्या यहाँ चाहिँ यस्तो छ, मलाई मद्दत गर्नु पऱ्यो भने चाहिँ उहाँहरूलाई मैले मेरो एड्रेस कार्ड दिन्छु। अनि त्यसको बादमा म ड्युटी सकेपछि फेरि उहाँसँग कन्ट्याक्ट गरेर
एउटा मद्दत गराउँछ। त्यसले गर्दाखेरि यो एउटा के हो भने मान्छेलाई ग्राउन्ड लेभलमा फेस टु फेस मद्दत गर्ने एउटा यो चाहिँ सुनौलो अपर्च्युनिटी हो। त्यही कारणले गर्दाखेरि तपाईँ बस चलाउनुहुन्छ। ब्रिटिस आर्मीमा 19 वर्ष बढी समय बिताएर अवकाश लिएका गुरुङले पल्टनमा छँदा मेकानिकल इन्जिनियरका रूपमा काम गरेका थिए। सन् 1995 मा रिटायर भएपछि उनले हङकङमा 10 वर्ष रोयल इलेक्ट्रोनिकल एन्ड मेकानिकल इन्जिनियरको काम गरेका थिए। बस चाहिँ यहाँ रोकिएको छ। उहाँले आफूले आजको ड्युटी पुरा गर्नुभएको छ। त्यसपछि हामी पुनः ग्यारेजमा फर्किसकेका छौँ। यो बस आफ्नो पार्किङमा 267 पार्किङमै रह्यो। बसलाई बन्द गरिदिनु भयो। त्यसपछि अब फेरि पुनः यसको ग्यारेजको रिसेप्सन कार्यालयमा पुग्दै हुनुहुन्छ। हजुर अब 267 ल्याएर पार्क गरिसक्नु भयो। के भन्नुहुन्छ तपाईँले यात्रा गर्न बेलायतमा जसरी यात्रा गरिरहनु भएको छ, उहाँहरूलाई सेफ्टीका लागि केही कुराहरू गरिदिनुहोस् न। हजुर अवश्य। अब अहिले बेलायतमा अलिकति यो कोरोना भाइरसको विशेष गरी यो नयाँ ओमिक्रोनको चाहिँ नै चाप बढेको कारणले गर्दाखेरि चाहिँ अब सरकारले पनि यहाँ अलिकति यसको सेफ्टीको विषयमा अपग्रेड गरेको छ र ट्राभलरहरू प्यासेन्जरहरूलाई मास्क लगाउनुहोस् अनि सोसियल डिस्टेन्समा बस्नुहोस् र बसभित्र हिँड्दा ट्राभल गर्दा अथवा ट्युबभित्र ट्राभल गर्दाखेरि चाहिँ अवश्य पनि तपाईँहरूले मास्क लगाउनुहोस्। गर्दाखेरि मास्क लगायो भने आफू पनि जोगियो, अरूलाई पनि जोगायो। त्यसले गर्दाखेरि तपाईँहरूले नभुलेर चाहिँ मास्क लगाउनु होला भनेर म चाहिँ सेफ्टीको विषयलाई त्यति भन्न चाहन्छु। अनि भ्याक्सिनेसन अब हाम्रो अब धमाधम सुरु भएको छ। हरेक बरोमा चाहिँ भ्याक्सिनेसन लगायो हाम्रो बुस्टर भ्याक्सिनेसन। त्यो कारणले गर्दाखेरि तपाईँहरू जो लगाउनु भएको छैन उहाँहरूले पनि जतिसक्दो छिटो लगाएमा राम्रो हुनेछ। सन् 2004 को अन्त्यमा बेलायत आएपछि उनले गाडी बनाउने काम छाडेर बस कुदाउने जागिर सुरु गरे सन् 2005 देखि। दर्शकवृन्द, बेलायतमा प्रमुख प्रतिपक्षी दल लेबरबाट मेयर काउन्सिलर हुने उनी एक्लो नेपाली हुन्। मेरो भाग्य र मेरो कर्म चाहिँ अब एकदमै राम्रो पोजिसनमा जाने चाहिँ अब पल्टन घरमा मेरो अवसर मिलेन र पनि म चाहिँ पल्टन घरमा सानैदेखि नै अब भर्ती भएर अनि पल्टन गएदेखि नै म इन्जिनियरिङ डिपार्टमेन्टमा ड्राइभरदेखि लिएर इन्जिनियर QCI यस्तै तरिकाले चाहिँ म काम गर्दै आइरहेको थिएँ। अनि जब यो हाम्रो विशेष गरी म यो योगदान दिन चाहन्छु कि अथवा म सम्पूर्णलाई यो पनि आह्वान गर्न चाहन्छु कि हाम्रो यो लेबर पार्टीले जब ब्रिटिस गोर्खालाई सेटलमेन्ट राइट दिने अवसर दिलायो त्यो मौका मैले पनि पाउन सकेँ र म हङकङमा काम गर्दा गर्दै अब म युकेमा त्यो अवसरले गर्दाखेरि चाहिँ म युकेमा आएँ। युकेमा आइसकेपछि म यो हन्सुलमा म कसरी बस्न अवस्था पर्यो भन्दाखेरि चाहिँ मेरो छोरी त्यतिखेर मभन्दा अगाडि नै स्टडीको लागि उहाँको फर्दर एजुकेसनको लागि चाहिँ युकेमा आइसकेको थियो। अनि मेरो छोरी पनि यहीँ के अरे बसोबास गरिरहेको हुनाले मलाई छोरीको छेउमा चाहिँ बस्नको लागि सजिलो भयो। त्यही कारणले गर्दा म हन्सुलमा आइपुगेँ। जब हन्सुलमा आइपुगेपछि मलाई पहिलेदेखि नै सामाजिक सेवामा चाहिँ अब काम गर्न लागि एकदमै रहर एकदमै जोस चल्ने जाँगर चल्ने। त्यही कारणले गर्दाखेरि ठ्याक्क त्यतिखेर अब नेपालीहरू पनि त्यति साह्रै धेरै थिएन। 2005 सालको कुरा हो। नेपाली खोज्ने बेलामा त्यतिखेर नेपाली खोज्दाखेरि कुनै एउटा देउतै मिले जस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि 2-4 जना नेपाली भए तापनि हामीहरूले र उहाँहरूको इच्छाअनुसारले चाहिँ के भने नेपाली संस्था चाहिँ यहाँ खोल्नुपर्छ भनेपछि ओके हुन्छ नेपाली संस्था खोलौँ, म तपाईँहरूलाई मद्दत गर्छु र काउन्सिल सम्बन्धीको जति पनि लिङ्कहरू चाहिँ म आफै गराउँछु भनेर म त्यसमा चाहिँ लगबद्ध भएर काउन्सिलसँग मैले सम्बन्ध गरेँ। अनि त्यसको बादमा त्यही समाजको चाहिँ म
फाउन्डर चेयरम्यान बनेर गोर्खा नेपाली कम्युनिटी लन्डनबाट अफ हन्सलोको फाउन्डर चेयरम्यान बनेर मैले 2005 सालदेखि 2014 सालसम्म चाहिँ लगातारै नै मैले संस्थालाई चाहिँ एकदमै योगदान दिएँ। अनि मेरो सधैँ के हो भने मैले कुनै पनि काम गर्छ भने कुनै एउटा चिजमा मात्रै म एकदमै निरन्तर ध्यान दिन्छु र त्यसलाई चाहिँ सक्सेसफुल बनाएर मात्रै म हिँड्ने मेरो चाहिँ आदत छ। दर्शकवृन्द, सन् 2012 मा पार्टीको सदस्य भएका उनले 2 वर्षमै सन् 2014 मा टिकट पाएर काउन्सिलर भए हनवर्थ पार्क वडाबाट। सन् 2014 देखि 2015 सम्म डेपुटी मेयर बने विष्णु गुरुङ। सन् 2018 मा फेरि काउन्सिलर जिते सोही वार्डबाट। दर्शकवृन्द, सन् 2021 मेमा लन्डन बरो अफ हन्सलोको 56औं मेयरका रूपमा बनेका उनको कार्यालय आउँदो मेमा सकिनेछ। अब हामी बस ग्यारेजबाट थोरै बाहिर उहाँले आफै प्राइभेट कार चलाउनु भएको दृश्य देखाइरहेका छौँ। विष्णुजी, अब हामी विशेष गरेर आज बसको यात्रा सकेपछि फेरि पुनः बाटोमा हिँडिरहेका छौँ। अहिले हामीलाई विभिन्न देशबाट हाम्रा फलोवर्स भ्युअर्सहरूले हेरिरहनु भएको छ। एकजना गोर्खामा जन्मिनु भएको गोर्खाली पूर्व ब्रिटिस आर्मी र बस चालक मेयर सँग हामीले कुराकानी गरिरहँदा हाम्रा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? लन्डन नेपाल न्युज सुनेर बस्नु भएको सम्पूर्ण श्रोताहरूलाई चाहिँ म सबभन्दा पहिला चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मेरो डेली सेजलको विषयमा आज हाम्रो लन्डन नेपाल शिवजी र उहाँको सहयोगी प्रकाशजी आएर मेरो लागि यसरी चाहिँ फोटो के अरे फिल्मिङ गरिदिनु भएकोमा, मुभी लिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि श्रोताहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ यसरी हामी बेलायतमा बसेर पनि राजनीतिक गर्दाखेरि कुन तरिकाले चाहिँ हामी राजनीतिक गरिन्छ र राजनीतिक गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब हामीले काम विशेषलाई पनि ध्यान दिनुपर्ने कुरा चाहिँ हामी जानकारी गर्न चाहन्छौँ। तर विशेष गरी अब तपाईँहरू लाइभमै बस्नु भएको छ भने तपाईँहरूको सबैलाई सर्वप्रथम चाहिँ मेरो धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसै मौकामा म तपाईँहरूलाई नयाँ वर्षको शुभकामना। दर्शकवृन्द, लन्डन बरो अफ हन्सलोका 56औं मेयर विष्णु गुरुङसँग हामी यात्रा गरिरहेका छौँ। नेपालमा जन्मिएका नेपालीको माटो मुटुसँग सम्बन्धित हामी नेपालीहरू हौँ। तर हामीले कामलाई महत्त्व दिन्छौँ र काम सानो ठुलो भनेर भनिरहन्छौँ। मेयर साहबसँग हामीले यो यात्रा गरिरहँदाखेरि बस ग्यारेजमा जानुभयो, बसको सबै प्रक्रियाहरू पुरा गरेर हामीले बस यात्रा पनि तपाईँहरूलाई देखायौँ। त्यो सुविधा लिनका लागि यहाँ सकिन्छ नसकिने होइन, सबै कुराहरू छन्। तर पनि सेक्युरिटीका कुराहरू, विभिन्न कुराहरू, गाडी ड्राइभर होइन कि आफै सबै यहाँ गाडी चलाउँछ चालकले हो भने उसले चक्का पनि आफै चेन्ज गर्न सक्छ भन्ने एउटा तपाईँहरूलाई सानो सन्देश दिनका लागि हामी मेयर साहबसँग यो यात्रा गरिरहेका छौँ। मेयर साहबले आफ्नो गाडी चलाइरहनु भएको छ र हामी यो यात्रामा विभिन्न गतिविधिहरू जे जस्ता फुटेजहरू तपाईँहरूलाई देखायौँ। हामीसँगै रहनुहोला, हामीलाई माया गर्नुहोला र हामीलाई अझ पनि उत्साह हौसला दिनका लागि हाम्रा कमिजुरीहरूका लागि पनि अझ कमेन्ट लेखिदिनु होला भन्न चाहन्छु। तर तेस्रो पटक काउन्सिलरमा उठ्ने उनको अझै इच्छा चाहना छुटेको छैन। जागिर बाहेक विष्णु गुरुङ उनको समाज सेवामा पनि उत्तिकै सक्रियता छ। सन् 2005 मा हन्सो गोर्खा नेपालीज कम्युनिटी स्थापना गरेर 15 सम्म सामुदायिक सेवामा तल्लिनु उनी 2010 देखि आर्म फोर्स च्यारिटी संस्था साफामा उनी कार्यरत छन्। अनि आफ्नो ड्युटी सकेर मेयर अफिस पुग्छन् मेयरको हन्सलोमा। यहाँ लन्डन बरो अफ हन्सलो यहाँका नेपाली मेयर विष्णु गुरुङसँग भेट्नका लागि दर्शकवृन्द, उहाँ बस ड्राइभर हुनुहुन्छ र बसको हामी विस्तृत बससँग सम्बन्धित विशेष कार्यक्रमहरू देखाइरहेका छौँ। तर उहाँ हन्सलोमा आइपुगेपछि
उहाँको यो कार्यालय हो। कार्यालयमा हामी आइपुगेका छौँ। उहाँ 56औं मेयर विष्णु गुरुङ हुनुहुन्छ। नेपालको गोर्खामा जन्मिनुभएका एकजना पूर्व गोर्खा सैनिकले जुन एउटा बहादुरी त छँदैछ आफ्नो ठाउँमा। र अहिले हामी यो लन्डन बरो अफ हन्सलोको बिल्डिङमा आइपुगेका छौँ। हन्सलो हाउस भनेर भनिएको छ। उहाँ आइपुग्नु भएको छ दर्शकवृन्द। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ लन्डन न्युजमा। हजुर नमस्कार हजुर। यो लन्डन नेपाली न्युजलाई तपाईँहरूले अब मेरो एकदम फलो गरिराख्नु भएको छ अनि मेरो एकदमै के अरे सम्झना गरिराख्नुपर्छ। त्यसै लागि चाहिँ म लन्डन नेपाल न्युजसँग चाहिँ धेरै आभारी र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी तपाईँलाई अफिसमा फलो गर्दै आइपुगेका छौँ। यो लन्डन बरो अफ हन्सलोको जुन चाहिँ बिल्डिङ तपाईँको अफिस, मेयर अफिस होइन त? तपाईँलाई अब यो नेपालीको छोरा यत्रो ठुलो अफिसको मेयर हुँदाखेरि कस्तो लागेको छ? यसमा चाहिँ एकदमै गौरव, मलाई एकदम गौरव लाग्छ। यो चाहिँ हाम्रो के हो भने चाहिँ हन्सलो हाउस हो। यो नयाँ स्मार्ट हाउस पनि भनेर भनिन्छ। यसमा 6वटा तला छ। हामी चाहिँ अब मेयरको अफिस चाहिँ 6th फ्लोरमा 6औं तलामा छ। यो मैले पटक पटक नै भनिराखेको छु कि म अब एउटा लन्डनको चाहिँ 56 मेयर लन्डन बरो अफ हन्सलोको भएको हुनाले मलाई त म त्यसै पनि एकदमै प्राइड, एकदमै गौरव लागेको छ भने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी र विशेष गरी एक्स सर्भिसमेनहरूको लागि पनि एकदमै प्राउड फिलिङ र उहाँहरूले मेरो एउटा अचिभमेन्टले गर्दाखेरि उहाँहरू एउटा चाहिँ आइडेन्टिटी बनिनु पुगेको छ। अब तपाईँहरू नेपाली हो कि होइन भन्दाखेरि लन्डनको मेयरलाई सोधेपछि त लन्डनको मेयर चाहिँ अब हन्सलोको मेयर चाहिँ नेपाली हो भनेपछि उहाँले नेपाली भन्यो भनेदेखि चाहिँ सजिलै तरिकाले चिन्न सक्ने एउटा मैले दिनु सक्ने गिफ्ट भनेको नै हाम्रो तमाम नेपालीलाई अचिभमेन्ट मैले दिन सकेको छु। यो कार्यालयमा जब तपाईँले सिग्नेचर गर्नुभयो नि मेयर भएर, त्यहाँदेखि अहिलेसम्म कस्तो छ तपाईँको काम गराइ अनि तपाईँलाई काम गरेको अनुभवहरू, अरू अन्य क्षेत्रमा गरेका कामहरू र यो मेयर भएर आफूले आफ्नो सिग्नेचर गर्दाखेरि कतिको चाहिने अनुभव के गर्नुभयो बताइदिनुहोस् न सर। हजुर, यसमा चाहिँ अब तपाईँले सुरुमा पनि अब मैले ठ्याक्कै जुन दिनमा चाहिँ इलेक्टेड भएको थिएँ त्यतिखेर पनि हजुरले आएर चाहिँ हामीले सिग्नेचर गर्ने अभिभार मैले जुन चाहिँ लिएको थियो त्यो हजुरले प्रकाशित रूपमा चाहिँ के अरे पत्र पत्रिकामा अनि मिडियामा चाहिँ दिनुभएको थियो। धेरै धेरै धन्यवाद। अब हामीले त्यतिखेर चाहिँ अब जिम्मेवारी मात्रै लिएँ है भनेर चाहिँ मैले चाहिँ त्यो सिग्नेचर गरेको थियो। त्यसको पछि कामहरू भन्ने विभिन्न किसिमको कामहरू हुन्छ काउन्सिलमा। विशेष गरी अब हाम्रो यहाँ काउन्सिलमा भनेको चाहिँ मेन कुराहरू चाहिँ यो यातायात सम्बन्धी विभाग छ अनि अर्को चाहिँ हाम्रो यो कम्युनिटी सामाजिक सेवा विभाग छ अनि अर्को चाहिँ हाम्रो वेलफेयर विभाग छ, हाउसिङ विभाग छ। यो सबैको ओभरअल अब जिम्मेवारी चाहिँ मेयरको हातमा आउँछ। अनि जति पनि अब हाउसिङको सम्बन्धीमा अब सिभिलियनबाट चाहिँ उहाँहरूले घर किन्नु पऱ्यो भने पनि अथवा घर बेच्नु पऱ्यो भने नि मेयरले चाहिँ त्यो सिग्नेचर गरेर चाहिँ अथोराइज दिनुपर्छ। गर्दाखेरि त्यो कामहरू चाहिँ मेरो भइरहेको छ। त्यो भन्ने कुरा हाम्रो डेली काम गर्ने कामहरू भए। तर अब त्यो बाहेक हामीले सिभिक ड्युटी मेयरले एकदमै गर्नुपर्छ। यहाँ अहिलेसम्ममा मैले मेयरको सिभिक ड्युटी भनेको चाहिँ अहिले लगभग 200वटा मेयरको सिभिक ड्युटी गरिसक्यो, 200। त्यसले गर्दाखेरि एकदमै व्यस्त हुन्छ। गर्दाखेरि जे भए तापनि मलाई चाहिँ यो अवस्थामा आइपुग्दा र यो काम पाउँदाखेरि एकदमै गौरव अनि एकदमै सम्मान र एकदमै मलाई चाहिँ रुचि, चाहना र गौरव मानेको छु। हामीले योभन्दा पहिलेको दृश्यमा देखाइरहेका छौँ, तपाईँ बस ड्राइभरको रूपमा बस ड्राइभिङ गरिरहेको दृश्य देखायौँ। अहिले चाहिँ अब यहाँको मेयरको आइडी कार्ड लगाएर मेयरको कार्यालयमा भित्र प्रवेश गरेको देखायौँ। यी दुवै बिचको चाहिँ नि आफूलाई दूरीमा मेयर विष्णु गुरुङले बस ड्राइभर भन्ने कि आफूलाई मेयर भन्ने? अब म यो अफिसमा आइसकेपछि चाहिँ अब हजुरहरूले नो बस ड्राइभर मेयर, यहाँ चाहिँ अब सर्लक्क अब म काउन्सिलर मेयरको कुरा आयो। अब बाहिरपट्टि जे थियो त्यसले गर्दा यहाँ आइसकेपछि अब सम्पूर्ण श्रोतावर्गहरूले अथवा सबै यहाँ आउने हाम्रो के अरे रेसिडेन्टहरू हुन्छ, उहाँहरूलाई समस्या परिरहेको हुन्छ, उहाँहरू सबैले मेयर नै भन्नुहुन्छ। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ
मेयर, त्यही भएर हाम्रो नेपालीमा पनि उखान छ कि जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ भने जस्तै यहाँ आएपछि म मेयर हुन्छु, जब मेरो काममा जान्छु म बस ड्राइभर हुन्छु र पनि बस ड्राइभर भए तापनि म त्यति नै मेरो सामाजिक सेवाहरू त्यहाँबाट पनि मैले चाहिँ प्रसार गरिरहेको हुँ। अब अन्त्यमा तपाईँको कार्यकाल सकिएपछि फेरि पनि यो राजनीतिको दौरानमा तपाईँ फेरि काउन्सिलरमा लड्ने अनि मेयर अथवा इन फ्युचर तपाईँ यो देशको संसद भवनमा सांसद भएको हामी नेपालीले देख्न पाइन्छ? त्यो कस्तो हुने सबैलाई चाहना, नेपालीको लागि चाहना चाहिँ एकजना हाम्रो सांसद हुनुपर्छ भन्ने सबैलाई थाहा छ। तर अब अहिलेसम्म कोही पनि हुन सकेको छैन। हाम्रो एकजना मित्रले चाहिँ ट्राई गरेको थियो एकपटक, तर उहाँ सक्सेस हुनु भएन। र पनि हाम्रो एकदमै चाहना भएको हुनाले म त अहिले नै त्यो केही ग्यारेन्टी भन्नु सक्दैन, त्यो समयले बताउने कुरा हो। अब के हुन्छ त्यो थाहा छैन। तर अब आउने काउन्सिलरमा चाहिँ पछि हट्दिनँ होला, अगाडि बढ्दैछु। हस्, धन्यवाद हजुर। दर्शकवृन्द, बेलायतमा नेपाली पूर्व गोर्खा सैनिक विष्णु गुरुङले चलाउने 2 तले बसको यात्रा हामी तपाईँहरूलाई पनि गरायौँ र हामीले पनि गऱ्यौँ। कस्तो लाग्यो? लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला। म शिव भण्डारी। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।